बरसे गगन से बादल, ऐसा तेरा प्यार है सहयोग योग है साधना, सुख का ये आधार है। अंतर की ज्योति है जगानी, अब हमको जन जन में जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए, अपने अपने मन में जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए, शुभ संकल्पों के दीप जलाए, शुभ संकल्पों के दीप जलाए।
शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल ज्येष्ठ महीना को 20 गते मंगलवार, तदनुसार 2/6/2020 को बाबा को साकार महावाक्य छ। बाबा मुरली को मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापन गर्नेवाला बाबा का के हो हामी बाबा का सहयोगी हौ। बाबा का सहयोगी हौ। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। मीठे बच्चे, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापन गर्नेवाला बाबा का सहयोगी हौ। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ? पढाइको सार के हो? बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ? पढाइको सार के हो? के होला? किन पढाउनुहुन्छ र के हो सार? स्वर्गको राजकुमार विश्वको मालिक बनाउन बाबा पढाउनुहुन्छ। उत्तरमा छ, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो। प्यारा बच्चाहरू, पढाइको सार हो। के हो पढाइको सार? के होला? हजुर, नष्टुमा स्मृति लब्धा। के होला पढाइको सार? के हो? पढाइको सार हो, दुनियाँका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिले पनि नसम्झ, मेरो पासमा करोड छ। यस्तो कहिले नसम्झ, मेरो पासमा के छ? करोड छ, लाख छ। हातमा केही पनि आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ।
राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। बाबाले के प्रश्न गर्नुभयो? के सोध्नुभयो हामीलाई? बाबाको पढाइ के को लागि हो? किन पढाउनुहुन्छ बाबाले? सार के हो पढाइको? के रहेछ उत्तर? हजुर, मालिक बनाउनको लागि पढाउनुहुन्छ। अनि पढाइको सार के रहेछ? सबै कुरालाई बिर्सिदेऊ। बाबा भन्नुहुन्छ उत्तरमा, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ, बुद्धिले बिर्सिदेऊ। यो विनाशी दुनियाँ, विनाशी धन, पदार्थ, व्यक्ति, वस्तु, वैभव, यो जति पनि छ नि कलियुगमा, यसको सम्झनाले मान्छेलाई के हुन्छ? दुःख हुन्छ। यसको प्रति आसक्तिले मान्छेलाई दुःख हुन्छ, कामनाले दुःख हुन्छ, हैन? यस्तो कुराको प्रतिको जो कामना छ, लगाव छ, आसक्ति छ, त्यसलाई के गर भन्नुहुन्छ बाबाले? छोडिदिनु। यस्तो कहिले पनि नसम्झ। के नसम्झ? के सम्झिनु हुँदैन? मेरो पासमा करोडौँ रुपियाँ छ, लाखौँ रुपियाँ छ, थुप्रै ब्याङ्क ब्यालेन्स छ, थुप्रै गहनाहरू छन्, सुन चाँदी छ, यस्तो सम्झ भन्नुहुन्छ बाबाले? नसम्झेलाई पनि बिर्स, किनकि यो एक दिन सब विनाश भएर जानेवाला छ। जति लोभले, आसक्तिले तिमी साँचिराखेका छौ नि, छोरा नातिले खाला, फलातीले खाला भनेर, यो सबै एक दिन खत्म हुनेवाला छ, हातमा केही आउनेवाला छैन। त्यस कारणले बाबाले भन्नुहुन्छ, जे छ वर्तमान समय ईश्वरीय सेवाको लागि आवश्यकता छ, त्यसलाई सफल गर। बाँकी धेरै भविष्यलाई लोभले, आसक्तिले जम्मा गरेर राख्यो भने त्यो दुःख गरेर कमाएको धन विनाश भएर गएको देख्दा, यो आँखाले नष्ट भएको देख्दा के होला? दुःख हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ, जे छ त्यसलाई सफल गर, त्यही नै तिम्रो भविष्यको लागि कमाइ हो, पुण्यको खाता जम्मा गर, बाँकी केही काम आउनेवाला छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। बाबाले जे भन्नुभएको छ, पुरुषार्थ, मेहनत गर र पढाइमा विशेष ध्यान दिएर पढ। ईश्वरीय पढाइलाई एक दिन पनि नछोडा, हैन? पढ, ध्यान देऊ र पढेका कुराहरूलाई व्यवहारमा उतार, धारणामा ल्याऊ भन्नुहुन्छ बाबाले। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, आखिर विश्वमा शान्तिको समय आयो। बच्चाहरूले गीत सुन्यौ, आखिर विश्वमा शान्तिको समय आयो। अब शान्तिको राज्य सदाको लागि बिदा हुँदैछ। शान्तिको साम्राज्य यो दुनियाँमा, अब धरतीमा आउँदैछ। शान्तिको समय आइरहेको छ। सबैले भन्छन् विश्वमा कसरी शान्ति होला? फेरि जसले ठिक राय दिन्छन् उनीहरूलाई के दिन्छन्? शान्तिको पुरस्कार दिन्छन्, हैन? विश्वमा शान्ति ल्याउनुभन्दा पहिला खुदको मनमा शान्ति हुन पर्यो, हैन? आफ्नो जीवनमा शान्ति ल्याउन पर्यो, बल्ल फेरि दुनियाँमा शान्तिको स्थापना हुन्छ। नेहरूले पनि राय दिन्थे, शान्ति त भएन, केवल राय दिएर गए शान्तिको लागि। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कुनै समयमा सारा विश्वभरि सुख, शान्ति, सम्पत्ति आदि थियो, त्यो अहिले छैन, अब फेरि हुन्छ। चक्र त फिर्छ नि,
घुम्दै घुम्दै फेरि त्यो शान्तिको सुखको होइन राज्य आउँदैछ, चक्र त फिर्छ नि। यो कुरा तिमीसँग मिगी ब्राह्मण बच्चाहरूको बुद्धिमा छ। तिमीलाई थाहा छ भारतवर्ष फेरि सुनको पन्छी बन्छ। भारतवर्षलाई नै सुनको पन्छी भनिन्छ। महिमा त गर्छन् केवल भनाइमा मात्र। तिमीले त अहिले यथार्थमा पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा शान्ति शान्ति रड त लाउँछन्, पिस पिस त भन्छन् सबले, पिस चाहियो पिस चाहियो। तर पिस ल्याउनको लागि त्यो अनुसारको पुरुषार्थ छैन। पिसको आज पिस पिस भइरहेको छ। के छ आज शान्ति? टुक्रा टुक्रा भएको छ। विभिन्न धर्म जाति होइन सम्प्रदायमा आज शान्ति टुक्रा टुक्रा भएको छ। आज धर्मको नाममा हिंसा छ, अशान्ति छ। त बाबा भन्नुहुन्छ सबैले शान्ति त चाहन्छन्, तर प्रक्रियामा शान्ति ल्याउने प्रक्रियामा जुटेका छैनन्। अनि कसरी शान्ति आउँछ विश्वमा? कसरी शान्तिको साम्राज्य स्थापना हुन्छ त? तर तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ, तिमीले शान्तिको कार्य गरिरहेका छौ। शान्तिको दुनियाँमा धरतीमा ल्याउनलाई शान्तिको सूत्रमा चलिरहेका छौ। अनि बल्ल विश्वमा शान्ति आउँछ। त शान्ति ल्याउनुभन्दा पहिला के हुनु पर्यो? शान्तिको जननी के हो? पवित्रता। अब पवित्रता चाहिएन रे दुनियाँको मान्छेलाई, शान्ति मात्र चाहिए रे। जननी नभइकन शान्ति रूपी बच्चा कसरी हुन्छ? पवित्रता भनेको त जननी हो, आमा हो, शान्तिको आमा, सुख शान्तिको आमा को हो? पवित्रता। त्यसकारणले तिमी बच्चाहरूले मन वचन कर्मले पवित्रतालाई धारण गरेका छौ। त्यसबाट बल्ल सुख र शान्ति रूपी बच्चाहरू मिल्छ। त बाबा भन्नुहुन्छ तिमीले अहिले यथार्थमा पुरुषार्थ गरिरहेका छौ, जानेका छौ, बाँकी केही दिन मात्र छ। त्यसैले नर्कका सबै कुरालाई, दुःखदायी कुरालाई, यस्तो होइन कि ज्ञानलाई पनि बिर्सिदेऊ, त्यो होइन। जो कुराले तिमीलाई पीडा दिन्छ, दुःख दिन्छ, अशान्ति ल्याउँछ होइन, मोह र सन्ताप पैदा गर्छ, यी सबै कुरालाई बुद्धिले भुल। आफूलाई निमित्त ट्रस्टी सम्झेर व्यवहार, कार्य व्यवहार, घर परिवार चलाऊ भन्नुहुन्छ बाबाले। मेरो नसम्झ, यो सबै ईश्वरीय रचना हो, ईश्वरको परिवार हो। त्यो किसिमले तिमीले घर परिवार बाल बच्चालाई पालना देऊ। जहाँ मेरोपन आउँछ, मेरोपनको अभिमान आउँछ, त्यो मेरोले के पैदा गर्छ? त्यहाँ मेरोमा के हुन्छ? मेरोले मैला बनाउँछ, आत्मालाई दूषित बनाउँछ। तर मेरालाई के गर? सब कुछ तेरा। त बाबा भन्नुहुन्छ तेरा बनायो भने बल्ल तिमी मुक्ति हुन्छौ, बन्धनबाट मुक्त हुन्छौ। त नर्कका सबै कुरालाई भुलिदेऊ। तिम्रो बुद्धिमा अब सुखको दुनियाँ सामुन्ने छ। अब आफ्नो नजरको सामने के राख? नयाँ दुनियाँको नजारा झलक देखिरहौ। झलक देख भन्नुहुन्छ बाबाले। तिम्रो अगाडि शान्तिको सुखको दुनियाँ आउँदैछ, सामुन्ने देख। जसरी पहिला बेलायतबाट फर्कदा सम्झन्थे, अब पुग्न केही समय मात्र बाँकी छ। विदेश जाँदा, घर आउँदा, घर आफ्नो देश फर्किँदा, देशको सिमानामा आउँदा के हुन्छ? आफ्नो घर एकदमै नजरको सामने हुन्छ, याद आउँछ। त्यसै तिमी पनि अब नयाँ दुनियाँको नजिक नजिक पुगिरहेका छौ। त्यही भएर तिम्रो आँखामा, दिलमा, दिमागमा के बस्नुपर्छ? नयाँ दुनियाँ, शान्तिको दुनियाँ, सुखको दुनियाँ तिम्रो सामुन्ने छ। किनकि पहिला पहिला बेलायतबाट आइपुग्न धेरै समय लाग्थ्यो, अहिले त हवाई जहाजबाट छिटै पुग्छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, अब हाम्रो सुखको दुनियाँ आउँदैछ, जसको लागि पुरुषार्थ गरिरहेका छौ। बाबाले पुरुषार्थ पनि धेरै सहज बताउनु भएको छ। जो प्राप्ति छ नि, त्यो प्राप्तिलाई सामान्य ल्याए भने पुरुषार्थ त केही पनि छैन होइन। बाबा भन्नुहुन्छ जो प्राप्ति छ तिमीलाई, त्यो प्राप्तिलाई सम्झ। यति धेरै खजानाको मालिक बाबाले हामीलाई बनाउनु भएको छ, त पुरुषार्थ त एकदम न्यून भइहाल्छ त्यहाँ होइन। त बाबा भन्नुहुन्छ ड्रामा अनुसार कल्प पहिला जस्तै यो निश्चित छ। तिमी देवता थियौ, देवताहरूमा पनि, देवताका पनि कति धेरै मन्दिर बनिरहेका छन्। कुनै देवीको मन्दिरमा रात दिन भक्तहरूको भिड हुन्छ। एकछिनको दृष्टि आँखा हेर्नलाई, उनको चेहराको दर्शन गर्नलाई कति भक्ति श्रद्धाले बिहानैदेखि लाइन हुन्छ। कुनै देवी, त्यही देवी फेरि कुनै ठाउँमा वर्षको एक दिन खुल्ला,
ढोका बन्द होला। कुनै त्यही देवी फेरि घरभित्र मात्रै एउटा परिवारले मात्रै पुज्ला, एउटा घरको सिमानाभित्र मात्रै होला होइन। के हो त त्यसको अर्थ? त सङ्गम युगको पुरुषार्थले जो सीमित घेराभित्र बनाएर पुरुषार्थ गर्छ, सेवा गर्छ, त्यो सीमित परिवारभित्र मात्रै स्थापित हुन्छन् ती देवी, जसले जनकल्याण, विश्व कल्याण, विश्वलाई आफ्नो सम्झेर सारा विश्वलाई सकाश दिन्छन्, पुरुषार्थ गर्छन्, सारा विश्वलाई आफ्नो परिवार ठान्छन् भने त्यो देवी त्यही आत्माको पूजा सारा सबले गर्छन्। सार्वजनिक ठाउँमा हुन्छ त्यो देवीको मूर्ति। त बाबा भन्नुहुन्छ कहिलेको पुरुषार्थले यो सबै बन्ने? पूजाको विधि होइन। त बाबा भन्नुहुन्छ सबै अहिले सङ्गम युगबाट भइरहेको छ। देवता पनि धेरै थरीका हुन्छन्, मन्दिर पनि धेरै छन्। बच्चाहरूले जानेका छन् यी मन्दिर आदि बनाएर के गर्ने, बाँकी त कति दिन छ र तिमी बच्चाहरू ज्ञानका अधिकारी हौ। भनिन्छ पनि परमपिता परमात्मा सर्वशक्तिमान अलमाइटी अथोरिटी हुनुहुन्छ। उनीहरू भक्तिको अथोरिटी, तिमी हौ ज्ञानको। ज्ञान भनेको भावना र विवेकको सन्तुलन नै ज्ञान हो। यो दुईटैको सन्तुलन भनेको ज्ञान हो। त्यही भएर तिमी ज्ञानका अथोरिटी हौ। ज्ञानमा भावना पनि चाहिन्छ, विवेक पनि हुनुपर्छ। विवेक शून्य भावना के हुन्छ फेरि? अन्धो हुन जान्छ होइन। त्यही भएर भक्तिलाई के भनिन्छ? अन्धश्रद्धा। भक्ति भावना त छ तर हजुर विवेक छैन, त्यही भएर अन्धश्रद्धा भनियो। बाबा भन्नुहुन्छ भावना छैन भने पनि ज्ञान पनि त्यो फेरि फिका फिका शून्य शून्य हुन्छ। दुईटैको सन्तुलन हुनुपर्छ। तिमी बच्चाहरू ज्ञानका अधिकारी हौ। भनिन्छ पनि परमपिता परमात्मा सर्वशक्तिमान अलमाइटी अथोरिटी हुनुहुन्छ। उनीहरू भक्तिको अथोरिटी। बाबालाई भनिन्छ अलमाइटी अथोरिटी। तिमी बच्चाहरू नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौ। तिमीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। जानेका छौ हामीले बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ गरिरहेका छौँ। जो भक्तिका अथोरिटी छन् उनीहरूले त सबैलाई भक्तिकै कुरा सुनाउँछन्। बाबा भन्नुहुन्छ तिमी ज्ञानका अधिकारी हो। भक्तिले हामीलाई के बनाए? भिकारी बनाए। मन्दिर मन्दिर दर दर भट्क्यौँ, हे भगवान् देऊ भनेर आफ्नो कटोरी फैलायौँ, झोली फैलायौँ, जहिले पनि गएर यो देऊ ऊ देऊ भनेर। त्यही हामीलाई भक्ति ज्ञान नभएपछि के भयो? हामी भिकारी भयौँ। हे भगवान् शान्ति देऊ, सुख देऊ, ज्ञान देऊ, शक्ति देऊ भनेर माग्यौँ। तर ज्ञानीले माग्दैन, हो अधिकारी बन्छ। जस्तो बुवा होइन, बच्चा बनेपछि के हुन्छ? बुवाको जति पनि प्रपर्टी छ त्यसको खुद हामी स्वतै अधिकारी हुन्छौँ। तर भिकारी माग्न आए, घरमा दैलोमा आए भने 5 रुपियाँ माग्यो भने बुवाको पकेटमा 5 रुपियाँ माग्यो भने होइन, पकेटमा 5 रुपियाँ छैन भने 1-2 रुपियाँ छ भने 1-2 रुपियाँ दिएर पठाउनु होला होइन। तर छोराले 50 रुपियाँ माग्यो भने बुवा मलाई 50 रुपियाँ चाहिएको छ दिनु भने 50 को नोट छैन, अब त्यहाँ 100 मात्रै छन्, ल ए 100 लिएर जाऊ भन्नुहुन्छ कि नै? हो, अधिकारी र भिकारीमा के भयो त? फरक भयो नि त। फाइदा केमा छ? अधिकारी बन्नमा। त्यही भएर हामी भगवानको अधिकारी बच्चा हौ, भिकारी होइनौ। बाबा भन्नुहुन्छ त्यसैले ज्ञान नै तिमी अधिकारी हौ, त्यसैले ज्ञान सुनाउँछौ। सत्युगमा भक्ति हुँदैन, पुजारी कोही पनि हुँदैनन्, माग्नेवाला कोही हुँदैन, दान लिनेवाला कोही हुँदैनन्। त्यहाँ सबै सम्पन्न हुन्छन्, सबै पूज्य नै पूज्य हुन्छ। यथा राजा रानी तथा प्रजा सबै पूजनीय पदमा होइन पूर्ण रूपमा हुन्छन्। त्यहाँ आधा कल्प हुन्छ पूज्य, आधा कल्प हुन्छन् पुजारी। तिमीहरू नै जब पूज्य थियौ तब धरतीमा स्वर्ग थियो, अहिले भारतवर्ष पुजारी नर्क बनेको छ। तिमी बच्चाहरूले अहिले यथार्थमा जीवन बनाइरहेका छौ होइन। पहिला त हाम्रो जीवन के थियो? हामी को कहाँबाट आयौँ, किन आयौँ, कहाँ जाने केही थाहा थियो त? जीवन लिएको अर्थ के हो? किन भगवानले हामीलाई सृष्टिमा पठाउनु भयो? मान्छे किन जन्मिन्छ, किन मर्छ, किन मान्छेले दुःख पाउँछ, किन सुख पाउँछ? त्यही बच्चा हो। कोही धनीको घरमा जन्मिन्छ, कोही सम्पन्नको घरमा। त्यही बच्चा कोही रोडमा जन्मिरहेछ, न आमाको स्याहार छ न बच्चाको स्याहार छ। कोही फेरि होइन मखमलमा हिँड्छन्, कसैको खुट्टामा लाउने चप्पलै छैन, गर्मीमा हिँड्न पर्छ। यो सबै
मान्छे किन जन्मिने बित्तिकै रोगी भएर जन्मिएको छ? आमाको काखमा बस्न पाउँदैन, जन्मिनेको दिनदेखि आइसियुमा जानुपर्छ, यत्रो सुईहरू सलाइन चढाउनु पर्छ, अक्सिजन लगाउनु पर्छ। त्यो बच्चालाई के कर्म गर्यो उसले? नयाँ जन्म लिएको छ भर्खरै, उसले पाप कर्म त गरेकै छैन। त्यो किन जन्मजात त्यस्तो भयो? किन फेरि कोही स्वस्थ हुन्छन्, जिन्दगीभरि एउटा टाउको दुखेको ट्याब्लेट पनि खाँदैनन्, एउटा सिटामोल खाएको पनि अनुभव छैन कतिलाई। त्यो यो सबै के हो? मान्छेको आफ्नो कर्मको फल हो। त बाबा भन्नुहुन्छ अहिले तिमीलाई यथार्थ कर्मको फल, जीवनको उद्देश्य थाहा पाएका छौ? नत्र त पहिलाको जिन्दगी तिम्रो के थियो? शिवलाई नजानेपछि तिम्रो जीवन सब जस्तै थियो। बाँची त रहेका थियौ तर सब जस्तै। जब शिवलाई जान्यो, शिव परमात्मालाई जान्यो, सृष्टिका रचयितालाई जान्यो, सृष्टि नाटकलाई जानेपछि बल्ल हाम्रो जीवन हामीले सही रूपमा जीवन बनाइरहेका छौँ, बिताइरहेका छैनौँ। बिताउनु भनेको त गवाउनु जस्तै हो नि, होइन? जीवन हामीले श्रेष्ठ जीवन बनाइरहेका छौँ, कमाइ गरिरहेका छौँ हामीले। त नम्बरवार पुरुषार्थ अनुसार सबैलाई सम्झाइरहेका छौँ, उन्नति गरिरहेका छौँ। ड्रामामा पहिलादेखि नै निश्चय छ, ड्रामाले तिमीलाई पुरुषार्थ गराइरहन्छ। गर्दैन भनेर पनि सुख पाउँदैनौ। ड्रामाले तिमीलाई जसरी लतारेर भए पनि गराउँछ। ड्रामा अनुसार भइरहेको छ, तिमी पुरुषार्थ ड्रामा अनुसार गर्छौ। जानेका छौ ड्रामामा हाम्रो अविनाशी पाठ छ। दुनियाँले एक कुरा के जानुन् बिचरा, जसले आफूलाई चिन्दैन भने? सृष्टि ड्रामा नाटकलाई, अविनाशी नाटक, प्रकृति पुरुष परमात्माले बनेको अविनाशी नाटकलाई कसरी बुझ्ने? हाम्रो नै ड्रामामा पाठ छ। यो सृष्टि चक्र घुमिरहन्छ। यो विश्वको इतिहास भूगोल तिमी बाहेक अरू कसैलाई थाहा छैन। उच्चभन्दा उच्च को हुनुहुन्छ दुनियाँमा कसैले जान्दैन। त्यही भएर सबैलाई बुझाउ भन्नुहुन्छ बाबाले। ऋषि मुनि आदिले पनि के भन्नुहुन्छ? सृष्टिको आदि मध्य अन्तलाई नजानेर के भने ऋषि मुनिले त्यत्रो जिन्दगी तपस्या गर्नुभयो, होइन? ओहो, शरीरमा धमिरा लाग्दासम्म तपस्या गर्नुभयो कति ऋषिहरूले। तर जीवनको लक्ष्य उद्देश्य आत्मा परमात्मा सृष्टि चक्रलाई नबुझिकन उहाँको जीवन बित्यो। त बाबा भन्नुहुन्छ त्यही भएर लास्ट घडीमा त्यत्रो जिन्दगी तपस्या गरे, त्याग गरे, अनि सबै यथार्थ नबुझेपछि लास्टमा के भनेर गए? नेति भन्थे नि। अहिले तिमीलाई आदि मध्य अन्त केही थाहा छैन हामीलाई भनेको यो। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ रचयिता बाबा हुनुहुन्छ, हामीलाई पढाइरहनु भएको छ। यो पनि बाबाले पटक पटक सम्झाउनु भएको छ। यहाँ बस्दा देही अभिमानी भएर बसेका छौ। देही अभिमानी भएर बस। कसको सामुन्ने बसेको छु म? स्वयं सर्वशक्तिवान भगवानको पासमा, ईश्वर टीचरको पासमा म बसेको छु। एक बाबाले नै राजयोग सिकाउनु हुनुहुन्छ र विश्वको इतिहास भूगोल सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै मनको कुरा जान्नेवाला थट रिडर होइन। यति ठुलो दुनियाँ छ, यसलाई बसेर के जान्न सकिन्छ र? बाबाले त स्वयं भन्नुहुन्छ म ड्रामा अनुसार तिमीलाई पावन बनाउन आउँछु। ड्रामामा मेरो जुन पाठ छ त्यही खेल्न आउँछु। बाँकी म कुनै मनको कुरा जान्नेवाला होइन। बताउँछु मेरो पाठ के छ, तिमीले के पाठ खेलिरहेका छौ? तिमीले यो जानेर सिकेर अरूलाई सिकाइरहेका छौ। मेरो पाठ नै हो पतितलाई पावन बनाउनु। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। तिमी तिथि मिति आदि सबै जानेका छौ। दुनियाँमा कसैले कहाँ जानेका छन् र? तिमीलाई बाबाले सिकाइरहनु भएको छ। बाबाले भन्नुहुन्छ नि कहिलेकाहीँ दुनियाँमा जति ठुलो शास्त्रको विज्ञ होलान्, होइन, विशेषज्ञ होलान्, तर सही रूपमा आत्मा परमात्माको कुरा जानेका छैनन्। मेरो बच्चा भले होइन साक्षर पनि पढेका छैनन् होला, आफ्नो सिग्नेचर पनि गर्न, आफ्नो नाम पनि लेख्न नजान्ने कोही बच्चा होलान्, तर उसले आत्मा परमात्मा र सृष्टिको रहस्यलाई बुझेको छ भनेपछि त्यो व्यक्ति महान हो। तिमीलाई बाबाले सिकाइरहनु भएको छ। तिमीलाई सब तिथि मिति थाहा पाएका छौ। दुनियाँ कसैले पनि
दुनियाँमा कसैले पनि यो कुरा जानेकै छैनन्। तिमीलाई बाबाले सिकाउनुहुन्छ, जब चक्र पुरा हुन्छ तब बाबा फेरि आउनुहुन्छ। परमात्माको कार्यलाई चिन्न सक्नु, बुझ्नु भनेको सबभन्दा ठुलो ज्ञान हो, शिक्षा हो, समझ हो। बाबा भन्नु सबभन्दा ठुलो कुरा यो हो। त्यस्तो समयमा जुन दृश्य चल्यो त्यो फेरि कल्पपछि हुबहु रिपिट हुन्छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटकको बारेमा थाहा छ। फेरि पनि तिमी घरिघरि बोल्छौ। यो भुल्नु पनि के होला, ड्रामामै होला। बोल्छौ, फेरि सम्झिन्छौ, फेरि सम्झिन्छौ, फेरि बोल्छौ। यो सम्झिने र बिर्सिनेको खेल नै हो संसारिक प्रकारले, होइन हो कि होइन? कहिले स्मृति, कहिले विस्मृति। त यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटक थाहा छ। बाबा भन्नुहुन्छ तिमीले केवल याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, उहाँ नै टिचर हुनुहुन्छ, उहाँ नै सद्गुरु हुनुहुन्छ। तिम्रो बुद्धि त्यसतर्फ जानुपर्छ। आत्मा खुसी हुन्छ बाबाको महिमा सुनेर। सबैले भन्छन् हाम्रो बाबा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँ सम्पूर्ण सच्चा हुनुहुन्छ। पढाइ पनि सच्चा र पुरा छ। ती मनुष्यको पढाइ अधुरो छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा कति खुसी हुनुपर्छ। ठुलो परीक्षा पास गर्नेको बुद्धिमा खुसी पनि धेरै हुन्छ नि। तिमीले कति उच्च पढाइ पढ्दैछौ, त्यसैले कति अथाह खुसी हुनुपर्छ। भगवान बाबा बेहदको पिताले हामीलाई पढाइरहनु भएको छ सद्गतिको लागि। तिम्रो रोमाञ्च खडा हुनुपर्छ। उही अध्याय दोहोरिएको छ। तिमी बाहेक अरू कसैलाई थाहा छैन। कल्पको आयु बढाइदिएका छन्। तिम्रो बुद्धिमा अब 5000 वर्षको सारा कहानी घुमिरहन्छ, जसलाई स्वदर्शन चक्र भनिन्छ। बच्चाहरूले भन्छन् बाबा, के भन्छन्, के भन्नुहुन्छ? बच्चाहरूले भन्छन् बाबा, के भन्छ हामीले बाबालाई? बाबा तुफान धेरै आउँछ। कति आउँछ? धेरै आउँछ कि अलिअलि, कहिलेकाहीँ मात्रै? धेरै आउँछ। बाबा भन्नुहुन्छ परीक्षाको दिन नजिक नजिक आएपछि ठुल्ठुलो परीक्षा दिनुपर्छ नि। लास्ट एक्जाममा एकदम ठुलो आएपछि त बच्चाहरू अलमल गर्छन् सानो सानो परीक्षामा, तर लास्ट परीक्षामा एकदम मेहनतले पढ्छन् र पास भइहाल्छन्। हो त्यस्तै यो पनि अब लास्ट एक्जाम दिने बेला आएको छ। त्यही भएर बाबाले ड्रामा अनुसार यो लकडाउनले हामीलाई विशेष पुरुषार्थ गर्नलाई समय मिलेको छ। बाबालाई भन्छन् बाबा तुफान धेरै आउँछ, हामीले भुलिहाल्छौँ। बाबा भन्नुहुन्छ तिमीले कसलाई भुल्छौ? कसलाई भुल्छौ? बाबालाई, जसले तिमीलाई डबल सिरताज विश्वको मालिक बनाउनुहुन्छ, यत्रो उच्च पद दिनुहुन्छ, प्राण दिनुहुन्छ। तिमीले यो प्राणेश्वर पितालाई कसरी भुल्छौ? होइन, उहाँलाई तिमीले कसरी भुल्छौ? दादीजीहरू के भन्नुहुन्छ? भुल्न हामीलाई गाह्रो छ, सम्झिन एकदम सजिलो छ, तर हाम्रो पुरुषार्थ भुल्न सजिलो, सम्झिन गाह्रो। किनकि दादीजीहरूको जस्तो पुरुषार्थ बच्चाहरूको अझै भएको छैन। उहाँलाई तिमीले कसरी भुल्न सक्छौ? बाबा वन्डर खानुहुन्छ। जसले तिमीलाई यत्रो मालिक बनाउँछ तिमीले उसलाई भुल्छौ, अरू कसैलाई तिमीले भुल्दैनौ। कहिले आमाले भन्नुहुन्छ मेरो छोराछोरीलाई भुल्छु मैले भन्नुहुन्छ। सम्झिन बडा गाह्रो छ, मुस्किल छ। मेरो बच्चाहरूलाई सम्झिन गाह्रो छ। छोराछोरीले भन्छ माता पितालाई सम्झिन गाह्रो छ, घरिघरि भुलिहाल्छु हे माता पिता भन्छ कोही छोराछोरी? भन्दैन। तर यहाँ चाहिँ भुल्छु भन्छन्। अरू कसैलाई तिमी भुल्दैनौ। स्त्री, बाल बच्चा, काका मामा चाचा, जति पनि मित्र सम्बन्धी छन्, जुन लावा लस्कर छन्, तिनलाई चाहिँ सम्झिन्छौ होइन। मित्र सम्बन्धी आदि सबैलाई याद हुन्छ, विस्तारलाई चाहिँ याद गर्छौ, सारलाई भुलिहाल्छौ होइन। जस्तो बिउलाई देखिन्न नि, वृक्षलाई मात्रै देखिन्छ। त्यो बिउबाट शक्ति आएर वृक्ष बनेको छ। त्यो बिउलाई बिर्सिने, वृक्षलाई मात्रै सम्झिने भन्नुहुन्छ बाबाले। बिउको महत्त्व छ। बिउ छैन भने वृक्ष हुँदैन होइन। सारा वृक्षलाई हराभरा फलीफुत बनाउनलाई पानी मलजल काम दिनुपर्छ।
जडामा दिनुपर्छ। जडामा दिएपछि अटोमेटिक सबैमा पुग्छ, पातमा पानी हालेर हिँड्नु पर्दैन। त्यस्तै वृक्षपति बाबा जो विश्वको बिउ हो उहाँलाई सम्झेपछि सबैलाई त्यो शक्ति हाँगाबिगालाई अटोमेटिक त्यो शक्ति पुग्छ। बाँकी यस कुरालाई तिमीले किन भुल्छौ? तिम्रो युद्ध यस यादमा नै छ। जति हुन सक्छ याद गर। बच्चाहरूले आफ्नो उन्नतिको लागि सबेरै उठेर बाबालाई यादमा सैर गर्नुपर्छ। तिमी छतमा वा बाहिर शीतल हावामा पनि निस्किन सक्छौ। भित्र एउटै ठाउँमा बसेर तिमीलाई योग लागेन हैन, फ्रेस भएन भने कहिलेकाहीँ तिमी बाहिर छतमा बाहिर सैर गरेर पनि मलाई हिँड्दा डुल्दा पनि याद गर्न सक्छौ। यहाँ नै आएर बस्नुपर्ने जरुरी छैन, बाहिर पनि जान सक्छौ। त बिहानको समयमा कुनै डर आदि हुँदैन। मर्निङ वाकमा जान सक्छौ, तिमी बिहान निस्किन सक्छौ 3-4 बजे। बाहिर गएर पैदल हिँड, आपसमा यही कुरा गर। हेरौँ कसले बाबालाई धेरै याद गर्छ, फेरि बताउनु पर्छ कति समय मैले कति याद गरेँ। कहिलेकाहीँ के कुरा राम्रो कुरामा शुद्ध कम्पिटिसन पनि चाहिने रहेछ कि त्यो शुद्ध कम्पिटिसनले के गर्छ? पुरुषार्थलाई अगाडि बढाउँछ। बाबा भन्नुहुन्छ तेरो यादमा कम्पिटिसन गर, कसले धेरै याद गर्छ, कसले धेरै यादको चार्ट बढाउन सक्छ। बाँकी समय मेरो बुद्धि कहाँ कहाँ गयो यसलाई भनिन्छ एक आपसमा उन्नति गर्नु। नोट गर कति समय मैले बाबालाई याद गरेँ। बाबाको जुन अभ्यास छ त्यो बताउँछन्। यादमा तिमी 1 घण्टा पैदल हिँड तापनि तिम्रो खुट्टा थाक्दैन। यादबाट तिम्रो कति पाप काटिन्छ। म हिँड्दैछु, मेरो खुट्टाले हिँड्दैछ, म हिँडिरहेको भन्ने सम्झ्यो त खुट्टा थाक्छ। विदेही भएर हिँडेपछि त त्यो विदेहीलाई कहाँ थकाइ लाग्छ? त्यो बिन्दुलाई थकाइ त लाग्दैन हैन। त्यो यादमा बाबाको यादमा विदेही बाबाको यादमा हिँड्यो भने थकाइ पनि लाग्दैन। चक्र त तिमीलाई थाहा छ, रात दिन यही बुद्धिमा छ। अब हामी घर जान्छौँ, पुरुषार्थ गर्छौँ। कलियुगी मनुष्यलाई अलिकति पनि बिचारा थाहै छैन, सुतिरहेका छन्। गहिरो मिठो निद लाग्छ यो बिहानको समयमा। अज्ञानताको निद्रामा पनि सुतेका छन्, कति स्थूल निद्रामा पनि खराटा मारी घोडिरहेका होलान्। कोही व्यक्ति अझै पनि बिस्तारामा होलान् है। त बाबा भन्नुहुन्छ तिमीलाई अब जगाऊ, दुईटै निन्द्राबाट जगाउनु छ। कलियुगी मनुष्यलाई अलिकति पनि थाहा छैन। मुक्तिको लागि कति भक्ति गरिरहन्छन्, अनेक मत छन्। तिमी ब्राह्मणहरूको त छ एक मत, जो ब्राह्मण बन्छन् उनीहरू सबैको हो एउटै श्रीमत। तिमी बाबाको श्रीमतबाट देवता बन्छौ, देवताहरूको कुनै श्रीमत हुँदैन। श्रीमत अहिले नै तिमी ब्राह्मणहरूलाई भगवानबाट मिलिरहेको छ। भगवान निराकार हुनुहुन्छ जसले तिमीलाई राजयोग सिकाउनुहुन्छ, जसबाट तिमीले आफ्नो राज्य भाग्य लिएर कति उच्च विश्वको मालिक बन्छौ। भक्ति मार्गमा वेद शास्त्र कति छन्, तर कामको एउटा शास्त्र छ, विशेष शास्त्र, जसलाई माई बाप भन्नुहुन्छ बाबाले हैन। माता कुन छ? कुन शास्त्र? गीता माता। सर्वशास्त्र शिरोमणि गीता माता, श्रीमद् भगवती गीता। गीताको ज्ञान घर घरमा बच्चाहरूलाई पढाइन्छ। पहिलाको घरमा होइन स्कुलमा गीता पाठ गराइन्थ्यो। बाबा भन्नुहुन्छ गीताबाट के छ? जीवन जिउने कला। तर महाभारत पढाइन्न। महाभारत पढ्यो भने युद्ध गर्ने संस्कारको निर्माण हुन्छ। गीता ज्ञानले जीवन जिउने कला सिकाएको छ त्यहाँ हैन। त्यही गीताको पाठ पढाइन्थ्यो। तर अहिले गीताको ग पनि थाहा छैन मान्छेलाई कतिलाई, गीता भनेको के हो भन्ने, गीतामा के छ थाहा छैन कतिलाई। त बाबाले भन्नुहुन्छ गीताको महिमा सबलाई सुनाऊ, गीताको ज्ञान सुनाऊ। जो बाबाले दिइरहनु भएको ज्ञान गीता ज्ञान हो। भगवान आएर राजयोग सिकाउनुहुन्छ, त्यसलाई नै गीता भनिन्छ। अहिले तिमीले बाबाबाट पढ्छौ, जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढे उसले लियो। पहिलाको समयमा गीताका श्लोकलाई गीतको रूपमा पनि गाउने गर्थे पहिलाका मान्छेहरूले हैन। त्यसरी गीतालाई महत्त्व दिएको थियो जीवनमा। त्यही भएर शान्ति पनि थियो, तनाव पनि कम थियो मान्छेको जीवनमा हैन। अहिले मान्छेलाई ज्ञान हराइसकेको छ, त्यही भएर अनेक प्रकारको चिन्ता दुविधा टेन्सन बढेको छ। अहिले तिमीले बाबाबाट पढ्छौ, जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढे उसले लियो। ड्रामामा पाठ छ नि, ज्ञान सुनाउने ज्ञान सागर एकै हुनुहुन्छ।
उहाँ ड्रामा योजना अनुसार कलिको अन्त्यमा सत्यको आँधीको सङ्गम युगमा आउनुहुन्छ। सद्गुरु एक हुन त धर्मपिताहरूले पनि त ज्ञान दिनुभयो नि, सबैले कसैले प्रेमको ज्ञान, कसैले अहिंसाको ज्ञान, कसैले समानताको ज्ञान, सबैले राम्रो दिए। तर सुन्नेवाला व्यक्तिहरूले कसलाई सम्झे? टिचिङलाई हेरेनन्, टिचिङतिर बुद्धि गएन कि टिचरलाई सम्झे। मेरो यो गुरु, मेरो यो गुरु, मेरो यो धर्म, मेरो त्यो धर्म, अर्काको यो धर्म। त्यो टिचरसँग जाँदाखेरि बुद्धि के भयो? त्यसबाट होइन अनेकता पैदा भयो, त्यसैबाट हिंसा पैदा भयो। तेरो धर्मभन्दा मेरो धर्म ठुलो, कम्पिटिसन भयो होइन। धर्मले त जोड्ने काम गर्छ नि, तर मान्छेले टिचरलाई सम्झिनाले, त्यो जो पढाउनेवालासँग बुद्धि लाउनाले अनेक प्रकारको अशान्ति सुरु भए। युद्ध, धर्मले युद्ध सुरु गरायो। तर धर्मले त ज्ञान दिन्छ, एकताको पाठ पढाउँछ। हामीले टिचिङलाई हेरेनौँ कि टिचरतिर बुद्धि गयो। त्यही भएर जो टिचरका पनि टिचर, परम टिचर त एउटै हुनुहुन्छ, परमात्मा। उहाँलाई सम्झेपछि विश्वमा शान्ति आउँछ, एकताको राज्य स्थापना हुन्छ। बाबा भन्नुहुन्छ जसले पढ्यो उसले लियो। ड्रामामा पाठ छ नि, सुनाउनेवाला एकै हुनुहुन्छ। उहाँ ड्रामा योजना अनुसार कलिको अन्त्य र सत्यको आँधीको सङ्गममा आउनुहुन्छ। कुनै पनि कुरामा नलमल्यो। बाबा यिनमा आएर पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन यो ज्ञान। यी दादाले पनि पहिला कसैसँग पढेका हुन्थे भने अरू पनि धेरैले उनीसँग पढेका हुन्थे। बाबाले त भन्नुहुन्छ यी गुरु आदि सबैको उद्धार गर्नलाई को आउनुपर्छ? गुरु, गोसाई, पण्डित, आचार्य, सन्त, महन्त, साधु, सन्यासी, उदासी सबलाई उद्धार गर्नलाई एक सद्गुरु परमात्मा आउनु भएको छ। अहिले सबलाई उद्धार गर्नुहुन्छ। त अहिले तिमी बच्चाहरूको लक्ष्य उद्देश्य सामुन्ने खडा छ। हामी यो बन्छौँ, यो भने सत्यनारायण बन्नेको सत्य कथा प्र्याक्टिकलमा जो हामी पढ्दैछौँ। यसको फेरि भक्ति मार्गमा महिमा चल्छ। लीलावती र कलावतीको कथा छ। यो कथा हाम्रै कथा हो, कोही लीलावती कलावतीको कथा होइन, मेरो कथा हो यो ज्ञानको, जो म पढ्दैछु। भक्ति मार्गको रिवाज चल्दै आउँछ। अब यो रावण राज्य पुरा हुनु छ। तिमी अहिले दशहरा 10 विकारलाई दहन गर्दैछौ। 10 विकार आदिमा कहाँ जान्छौ र तिमी दशहरा आदिमा कहाँ जान्छौ र? तिमी त प्र्याक्टिकलमा दशहरा तिम्रो जीवन भइरहेको छ। 10 विकारलाई हराउनु, त्याग्नु नै सच्चा दशहरा हो। तिमीले सम्झाउँछौ यिनले के गर्छन्, तर यो बच्चाहरूको काम हो। ठुला ठुला मानिसहरू दशहरामा के गर्छन्? हेर्न जान्छन्, मेला हुन्छ। रावणको ठुलो ठुलो पुतला बनाएर जलाउने उत्सव मनाउँछन्। त ओरिजिनल रावण त भित्र बढेको छ मान्छेको मनभित्र, डेरा जमाएर बलियो भएर बसेको छ। तर डुप्लिकेट रावणलाई बाहिर त जलाउँछन्, ठुल्ठुला भिआइपीलाई निमन्त्रण गर्छन्। बाबा भन्नुहुन्छ रावणलाई कसरी जलाउँछन् यो वास्तवमा के हो कसैले पनि बताउन सक्दैनन्। रावण राज्य हो नि दशहरा आदिमा कति खुसी मनाउँछन्। दसैँमा हामी कति खुसी हुन्छौँ होइन। तर कसैको लागि दसैँ खुसीको दिन छ, कसैको लागि दशा पो भइरहन्छ। बिचारा पशु पक्षीहरूको जीवन लीला अन्त गरिरहेका हुन्छन्। त कति दशा भयो कसैको लागि खुसी। त बाबा भन्नुहुन्छ तिमी खुसी मनाउँछौ। जब रावणलाई जलाउँछन् दुःख पनि हुँदै आएको छ, केही पनि समझ छैन। अहिले तिमी सम्झन्छौ हामी पहिला कति बेसमझ थियौ। जति रावणलाई जलाए पनि दुःख सन्ताप बढिरहेको छ, अहङ्कार बढिरहेको छ, किनकि मान्छेले ओरिजिनल रावणलाई जलाउन बिर्स्यो। त्यही भएर यो दुःख बढ्यो। रावणले बेसमझ बनाइदियो। अहिले तिमी बन्छौ बाबा हामी लक्ष्मी नारायण अवश्य बन्छौ। हामीले कुनै कम पुरुषार्थ कहाँ गर्छौँ र? यो एउटै स्कुल हो, पढाइ धेरै सहज छ, पढाइ एकै नासे छ, पेपर पनि आउट, क्वेसन पेपर पनि आउट भएको छ। तर फेरि कई बच्चाहरू फेल खान्छन्। कस्तो वन्डरफुल पढाइ छ नि होइन। पेपर पनि धेरै समयको छैन, फेरि 1 सेकेन्डको हुन्छ, तर कई बच्चाहरू फेल खान्छन्। कुनै स्कुलको पढाइमा कोही विद्यार्थीले क्वेसन पेपर पाओस् त कस्तो होला? कति नम्बर ल्याउला? पूर्ण पास, 100 मा 100 ल्याउला। तर यहाँको पढाइ यस्तो वन्डरफुल छ, ईश्वरीय पढाइ। क्वेसन पेपर थाहा छ, तर खै बच्चाहरू
फेरि खान्छन्। त एउटै स्कुल हो, अचम्मको स्कुल हो, अचम्मको पढाइ छ। वृद्ध माताहरू अरू केही पनि याद गर्न सक्दैनन् भने केवल बाबालाई याद गर न, मुखले हे राम भन्छन् नि। बाबाले यो धेरै सहज बताउनुहुन्छ, तिमी आत्मा हो, परमात्मा बाबालाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। कहाँ जान्छौ? शान्तिधाम सुखधाममा, अरू सबै कुरा भुल। जति सुनेका छौ, पढेका छौ, त्यो सबै भुल। जुन पढाइले तिमीलाई अहङ्कार पैदा गर्यो, म यति पढेछु, मेरो पद पोजिसन यो जति पनि छ नि युगो, यो सबलाई के गर अब भुल। बाबा भन्नुहुन्छ त बाबाको याद पढेका छौ, त्यो सबलाई भुलेर आफूलाई आत्मा सम्झ बाबालाई याद गर्यो भने बाबाबाट वर्षा अवश्य मिल्छ। बाबाको यादबाट नै पाप काटिन्छ। कति सहज छ भन्ने पनि गर्छन्। भिरीकोटीको बीचमा चम्किन्छ अजब सितारा, अचम्मको वन्डरफुल सितारा चम्किन्छ। गरिब हुन् या साहुकार, यी लाग्छन् सबैको प्यारा। सबैको प्यारो के छ? शरीर छ कि यो सितारा छ? सितारा। सितारा हुँदा शरीर प्यारो, सितारा निस्कियोस् त यही शरीरसँग डराएर भाग्छन् मान्छे। कुर्नलाई साथी चाहिन्छ, क्रिया गर्न चाहिन्न। जति प्रेम भए पनि आमा बुवा पति पत्नी जति प्रेम भए पनि डराउन दिने आए त को आउँथ्यो त? आफ्नै त आउँथ्यो नि। किन रात कुर्नु पर्ने होला? साथी चाहिनु पर्ने होइन? डराउँछन् मान्छे। किनकि आत्मा जुन मेरो थियो त्यो त निस्केर गयो, शरीर त पञ्चमहाभूत हो, यो त विनाश हो, जलेर गयो। फेरि पनि डराउँछन् मान्छे। बाबा भन्नुहुन्छ अवश्य पनि यति सानो आत्मा छ नि, आत्माहरू डाक्टरहरू आत्मालाई देख्ने धेरै कोसिस गर्छन्, तर यो धेरै सूक्ष्म छ। हठ आदिबाट कसैले देख्न सक्दैन। बाबा पनि यस्तै बिन्दु हुनुहुन्छ। बाबा भन्नुहुन्छ जसरी तिमी साधारण छौ, म पनि साधारण बनेर तिमीलाई पढाउँछु। कसैलाई के थाहा यिनीहरूलाई भगवानले, कसैलाई के थाहा यिनीहरूलाई भगवानले पढाउनुहुन्छ। कृष्णले पढाउने भए सारा अमेरिका जापान आदि सबैतिरबाट आउँथे। के हिन्दू, के मुस्लिम, के सिख, के इसाई, सब यहाँ। यदि देहधारी श्री कृष्ण आएर पढाउने भए सब झुम्बिन्थे यहाँ। तर यहाँ निराकार परमात्मा, निराकार कृष्ण आउनुभएको छ, कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ भगवानले पढाउनुहुन्छ भन्ने कुरा थाहा पाए सब झुम्बिन्थे। यदि साकार देहधारीले पढाउने भए, कृष्णले पढाउने भए सब जापान अमेरिका सबैतिरबाट आउँथे। उनमा यति आकर्षण हुन्छ। कृष्णसँग प्यार छ, सबैको छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी नै कृष्ण बनिरहेका छौँ। कृष्ण हुन् राजकुमार, कृष्णलाई गोदमा लिन चाहन्छन् भने पुरुषार्थ गर्नुपर्छ, कुनै ठुलो कुरा होइन। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पढाइको सार के हो? प्रश्न उत्तरमा थियो। पढाइको सार के भन्नुहुन्थ्यो बाबाले? निचोड सबै कुरालाई भुल र आफूलाई आत्मा सम्झ र परमात्मालाई याद गर। यो हो सार। यस्तो कहिले नसम्झ मेरो पासमा करोड रुपियाँ छ, लाख रुपियाँ छ, त्यसले सबै कुरा हुन्छ होइन? हुन्छ त 4 करोड होला, तर हामी शरीर छोड्यो भने लासलाई बोक्नलाई कति चाहिन्छ? 4 करोडले लान्छ। खोलामा लगेर सद्गत गरेर आउला 4 करोडले 4 जना चाहिन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ करोड मात्रै होइन, परिवारलाई पनि आफ्नो बनाऊ, किनकि यो सबै एक दिन सब यो विनाश भएर जानेछ। लाख करोडले मात्रै केही हुनेवाला छैन। अब पानी पाइएन भने लाख रुपियाँ दिन्छु, 1 गिलास पानी दियो भने पनि पाइँदैन। एक दिन त्यस्तो दिन पनि आउनेवाला छ। केही पनि हातमा आउनेवाला छैन, पैसाले केही हुनेवाला छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर। बाबाको पासमा आउँदा बाबाले गुनासो गर्नुहुन्छ। 8 महिना पछि आउँछौ, बाबा जसबाट स्वर्गको बादशाही मिल्छ, उहाँसँग यति धेरै समयसम्म मिल्न पनि आउँदैन। त्यत्रो महिना किन लगायो? यदि तिमीलाई यो विश्वास थियो भने तिमी मिल्न बिना रहन नसक्नु पर्ने। यत्रो लामो टाइम लाग्यो मलाई भेट्नलाई भन्नुहुन्छ बाबाले। भन्छन् बाबा फलानो काम थियो, अरे तिमी मरेको भए फेरि यहाँ कसरी आउँथ्यौ? त्यो काम भन्दा भन्दै तिमी रामको पासमा गएको भए कसरी आउँथ्यौ मधुबन? त्यही भएर सब कामलाई होइन, त्यसलाई सबलाई व्यवस्थित गरेर छिटो मसँग भेट्न मधुबन
आऊ भन्नुभयो बाबाले। यी बाहनाहरू कहाँ चल्न सक्छन् र? बाबाले राजयोग सिकाइरहनु भएको छ, तिमीले सिक्दैनौ। जसले भक्ति धेरै गरेका होलान् उनलाई 7 दिन त के 1 सेकेन्ड पनि तीर लाग्छ। सेकेन्डमा विश्वको मालिक बन्न सक्छन्। यी स्वयं अनुभवी बसेका छन्। विनाश देखे, चतुर्भुज रूप देखे, बस सम्झे अहो म विश्वको मालिक बन्दैछु। साक्षात्कार भयो, उमङ्ग आयो, आदि यी सबै कुराहरूलाई छोडिदिए र ईश्वरीय कार्यमा लागे। ईश्वरीय योजनालाई अगाडि बढाउनु भयो ब्रह्मा बाबाले। निश्चय हुने बित्तिकै यहाँ तिमी बच्चाहरूलाई थाहा भयो बाबा आउनु भएको छ विश्वको बादशाही दिन। बाबा सोध्नुहुन्छ निश्चय कसरी भयो? भन्छन् 8 महिनापछि निश्चय भयो। बाबाले सम्झाउनु भएको छ मूल कुरा हो याद र ज्ञान। बाँकी साक्षात्कार केही काम आउनेवाला छैन। यो त भुल्ने कुरो मात्रै हो। एकछिन ज्ञान नै काम आउँछ, योग नै काम लाग्छ। बाबालाई चिन्यौ, फेरि पढाइ सुरु गर्यौ भने तिमी पनि यो बन्छौ। पोइन्ट मिल्छ जुन कसैलाई पनि सम्झाउन सक्छौ। धेरै प्यारले सम्झाउ। शिव बाबा जो पतित पावन हुनुहुन्छ भन्नुहुन्छ मलाई याद गर्यो भने पावन बनेर पावन दुनियाँमा जान्छौ। युक्तिले सम्झाउनु पर्छ। तिमी चाहन्छौ नि भगवान बाबाले मुक्त गरेर प्यारो घरमा फर्काएर लैजाउँ। ठिकै छ, अब तिमीमाथि जुन खिया लागेको छ त्यसको लागि बाबा भन्नुहुन्छ मलाई याद गर, तिम्रो आत्माको खिया निस्कन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। लाइभ मुरली सुनिरहनु भएको बाबाको बच्चाहरूलाई पनि गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, बिहान सबेरै उठेर पैदल हिँड्दै, भित्र बसेर निद्रा लाग्छ भने के गर्न पर्यो? पैदल हिँडेर बाबालाई याद गर। आपसमा यही मिठो कुराकानी गर। के कुरा गर्ने होला? के भन्नु थियो बाबाले? हेरौँ कसले कति समय बाबालाई याद गर्छ। आपसमा यही मिठो कुराकानी गर। हेरौँ कसले कति समय बाबालाई याद गर्छ। फेरि आफ्नो अनुभव सुनाऊ। फेरि आफ्नो अनुभव सुनाऊ। दोस्रो, बाबालाई चिनेपछि फेरि कुनै बहाना नबनाऊ। कुनै बहाना नबनाऊ। पढाइमा लाग। मुरली कहिले पनि मिस गर्नु हुँदैन। बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरी वरदान, सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। स्पष्टीकरण, सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा स्मृति। सत्यता अर्थात् सदा आफ्नो मौलिक स्वरूपको स्मृति, जसबाट स्थूल अनुहारमा पनि क्या हुन्छ? जसबाट स्थूल अनुहारमा पनि श्रेष्ठता नजर आउँछ। सत्यता अर्थात्
एक बाबा दोस्रो न कोही। सत्यता अर्थात् एक बाबा दोस्रो न कोही। यस स्मृतिले हरेक कर्म वा बोलीमा यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाइदिन्छ। हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाइदिन्छ। जति पनि सम्पर्कमा आउँछन् उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ। हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति हुन्छ। हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति हुन्छ। उसको संगत असल हुनाले पारसको काम गर्छ। उनको संगत असल हुनाले पारसको काम गर्छ। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै फर्स्ट डिभिजनको अधिकारी बन्छन्। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै फर्स्ट डिभिजनको अधिकारी बन्छन्। ट्राफिक कन्ट्रोल। अंतर मन में ज्योति जगा लो।
बाबाले आज वरदान दिनुभयो, सत्यताद्वारा हर कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा स्मृति, जसबाट स्थूल अनुहारमा पनि श्रेष्ठता नजर आउँछ। सत्यता अर्थात् एक बाबा, दोस्रो न कोही। यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखिन्छ। जहाँ सत्यता छ, सत्यताको शक्ति छ, त्यहाँ अटोमेटिक श्रेष्ठता पनि बोली र कर्ममा झल्किन्छ। जति पनि सम्पर्कमा आउँछन् उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ। हरेक बोलीमा बाबा समान अधिकार प्राप्तिको अनुभूति हुन्छ। उसको सङ्गत असल हुनाले त्यो असल व्यक्ति पारस समान हुन्छ। अरूलाई पनि जस्तो सङ्गत त्यस्तै रङ, राम्रो रङ सार्नेको काम गर्छ, पारसको काम गर्छ। सत्य व्यक्तिले, जो सत्य हुन्छ, साँचो हुन्छ, वो कुनै पनि कुरासँग वो डराउँदैन, होइन। सत्य व्यक्ति निडर पनि हुन्छ। हामी डराउनु केसँग पर्छ? गलतसँग, होइन, कर्मसँग डराउनु पर्छ। यदि हामीले गलत कर्म गऱ्यौँ भने भगवानसँग पनि डराउनेको आवश्यकता छैन, कर्मसँग हामी त्यति डराउनु पर्छ। यदि हामीले गलत कर्म गऱ्यौँ भगवानले त माफ देला, तर हामीलाई कर्मले कहिले माफ दिँदैन, होइन। कर्मले कहिले छोड्नेवाला छैन हामीलाई। यो जन्म छोडे पनि अर्को जन्म लिएर भए पनि कर्मले हामीलाई छोड्ने छैन, कर्मले भोगाउँछ हामीलाई। त्यस कारणले बाबा भन्नुहुन्छ, जो सत्य हुन्छ त्यो निडर पनि हुन्छ, जो श्रेष्ठ पनि हुन्छ, होइन। सत्य व्यक्तिले पारसको काम गर्छ, बाबा समान अनुभूति गराउँछ। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै फर्स्ट डिभिजनको अधिकारी बन्छन्। स्लोगन: श्रेष्ठ कर्मको खाता बढायो भने विकर्मको खाता समाप्त हुन्छ। श्रेष्ठ कर्मको खाता बढायो भने विकर्मको खाता समाप्त हुन्छ। जति तिमी श्रेष्ठ कर्म गर्दै जान्छौ त्यति विकर्मको खाता पछाडि पछाडि धकेलिन्छ। श्रेष्ठ कर्मलाई अगाडि अगाडि राख। जस्तो अफिसमा पनि जुन जुन काम गर्न छ त्यसको फाइलहरू अगाडि हामी राख्छौँ नि, अगाडि अगाडि हुन्छन्। त्यो अगाडिलाई राम्रो फाइलको काम हामी गर्दै गऱ्यौँ भने पुराना अरू फाइलहरू त पछाडि अटोमेटिक गए जस्तै श्रेष्ठ कर्मको खाता बढाऊ र नराम्रा खाता पछाडि हुन्छन्। बाबा भन्नुहुन्छ ओम शान्ति। आज सार के थियो? सार थियो मिठे बच्चे। के थियो भन्नुहोस् मिठे बच्चेहरू? तिमी सारा विश्वमा शान्तिको स्थापन गर्नेवाला बाबाका सहयोगी हौ। अहिले तिम्रो सामुन्ने के छ? सुख शान्तिको दुनियाँ छ। प्रश्न थियो, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ र पढाइको सार के हो? के थियो उत्तर? के थियो उत्तर? भन्नुहोस्। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार राजकुमारी विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, दिलीप भाइजी, प्यारा बच्चाहरू, पढाइको सार के छ? प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिले पनि नसम्झ मेरो पासमा त करोड छ, लाख छ, हातमा केही पनि आउनेवाला छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान दिऊ। गीत के थियो? आखिर वह दिन आया आज। ओम शान्ति।
छाया